राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार संविधानको धारा 76 को उपधारा 2 बमोजिम 7 दिनभित्र बहुमतको सरकार गठन गर्न आह्वान गर्ने कार्य संविधान विपरीत भएको विज्ञहरूले बताएका छन्। राष्ट्रपतिले आह्वान गरेको 7 दिनभित्रको छोटो समयमा शपथ ग्रहण गरेर प्रधानमन्त्री नियुक्ति हुने सम्भावना छैन, साथै सरकारले संसद अधिवेशन पनि बोलाएको छैन। शपथ ग्रहण नगरिकन प्रधानमन्त्री बन्न संविधानत नमिल्ने भन्दै विज्ञहरूले सांसद जनताप्रति उत्तरदायी हुनुपर्ने बताएका छन्। 66 मुलुकमा संसदीय अभ्यास छ, त्यो मुलुकमा पहिलो पटक संसदमा शपथ लिनुपर्ने हुन्छ। हाम्रो सरकार गठन गर्नुपर्ने माध्यम र आधारहरू र तरिकाहरू हेर्दाखेरि एउटा बहुमतको सरकार, संयुक्त सरकार, अल्पमतको सरकार र एउटा सदस्य चाहिँ भएको प्रधानमन्त्री बन्ने सरकारहरू गठन गर्न सकिन्छ। संसदीय शासन पद्धतिमा संसदले नै सरकार बनाउने र सरकार संसदप्रति उत्तरदायी हुने भएकाले शपथ ग्रहणपछि मात्रै प्रधानमन्त्री नियुक्ति गर्ने विषयलाई अनदेखा गर्न नहुने बताइन्छ। 2074 सालमा संसदको अधिवेशन नबोलाइकन, शपथ नभइकन तत्कालीन अवस्थामा केपी शर्मा ओलीको सरकार चाहिँ राष्ट्रपति कहाँ गएर सरकार गठन गरेको अवस्था देखिन्थ्यो, जहाँ चाहिँ संसदको अधिवेशन नबोलाइकन, शपथ नभइकन। त्यही गल्तीलाई आज फेरि अहिलेको सरकारले पनि दोहोऱ्याउन खोजेको विभिन्न सञ्चार माध्यममा सुन्नमा आएको छ। संसद बाहिरबाट सरकार बनेको खण्डमा संविधानको प्रक्रियागत रूपमा त्रुटि हुने भन्दै यो प्रक्रियालाई सरकारले सहज रूपमा लिए संसदीय प्रक्रिया, संसदीय सार्वभौम सत्ता र गरिमामाथि संविधानको घोर उल्लङ्घन हुनेतर्फ कानूनविदले सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको सदस्य नरहेमा प्रधानमन्त्री पदमा रहन नसक्ने अवस्था संविधानले परिकल्पना गरेको भन्दै शपथ ग्रहण नभई सरकार गठन हुन नहुने विज्ञले औँलाएका छन्। शपथ ग्रहण बाहेकको अवस्थामा त्यो पदले गर्नुपर्ने औपचारिक कामहरू कुनै पनि गर्न मिल्दैन। संविधान अनुसार शपथ ग्रहण नगरिकन प्रधानमन्त्री पदमा रहेर गर्नुपर्ने औपचारिक कामहरू गर्न नमिल्ने र संसद बाहिरबाट नै मन्त्री परिषद गठन गरिनु उपयुक्त नहुने भन्दै शपथ ग्रहण गरेर नै नयाँ सरकारको गठन हुनुपर्ने मत संविधान र कानूनका जानकारको छ।